पौडेल सुनचाँदी तथा मनी ट्रान्सफर पत्री शनिश्चरे दश मोरङ सुनमा शुद्धता हाम्रो प्रतिबद्धता पशुपति गोल्ड हाउस दमक 11 छापा कुम्रो बोकी थिमितिर घर की बुढी लेङलेङ गर्छे आउँछु बरु तिमीतिर आचोटी कुटाई त दामी खाइयो त कहिले पुरा नेताजीका हुन्छ कहिले कलाकारका व्यङ्गे हुन्छ समाजका कुरीतिर कुसरकारका मेचीदेखि कालीसम्म फटादेखि जालीसम्म गर्छौँ कुरा थरी थरी घर घर चाहिँ गाली गाली तर के तर पाइँदैन है आफ्नो पाइँदैन है आफ्नो पाइँदैन है साला नाकाबन्दी भएको बेलामा तँलाई पनि म धोकाबन्दी गरिदिन्छु लु खा ए बाउ जे जे गरे पनि गर धोकाबन्दी गरे नि गर नाकाबन्दी गरे नि गर तर अहिले चाहिँ ढोका खोल न यो पेट काटेर मर्ने बेला भइसक्यो छिटो न बाउ यतै काटेको भने एकचाली खोलिदिन्छु फेरि धोकाबन्दी गर्छु तँलाई म फेरि खोल न खोल्ला त यस्तो त बेला सम्झिरा हेर बाउ मान्छेको आधारभूत आवश्यकतामा कहिल्यै पनि नाकाबन्दी गर्न हुँदैन तिमी बाउ र म छोरा बिचमा विगतमा कत्रा कत्रा सन्धि सम्झौताहरू भएको थिए तिमीले त्यो भङ्ग गर्न खोज्छौ बाउ टोइलेट गर्न नपाएर आपत नपरेको मान्छेलाई टोइलेट जान नदिकिन ढोकाभित्र थुनेर ढोकाबन्दी गर्नु र नाकाबन्दीमा राख्नु ठुलो अपराध हो अपराध त अपराध हो त्यो कुरो मलाई राम्ररी थाहा छ तल मैले तँलाई अपराध गर्न खोजेको होइन तँलाई मैले धर्म गर्न खोजेको छोरालाई ढोकाबन्दी गरेर तिमीले कस्तो खालको धर्म गर्न खोजिरहेछौ बाउ चाल दिशामा तिन दिशा नाका बन्द छ त्यही एउटा खुल्ला नाकाबाट चाहिँ दिशा खलास गरौँ भने तिमी ढोकाबन्दी गरे गर्छौ यो बोकमुखेले कुलै बुझ्दैन भने त मैले कहाँ यो दिशा भनेको हो त अनि कुन दिशा त पूर्व पश्चिम दक्षिण थप्पै नाका थप्प छ मैले छल छिमेकबाट झुक्कै फुक्कै गरेर बल्ल बल्ल घरभित्र आपूर्ति गरेका सामान तैँले एकैदिनमा चट पालिदिस् मैले भोलिदेखि के खाने अबदेखि हेलकेटा चार दिनमा एक दिन खाने तिन दिन केही नखाने अनि यो तेल दिशा कि पिसाब खलास पनि महिनामा चार त ती मात्रै गर्ने हेर बाउ एउटा छिमेकीलाई समस्या पर्दा त अर्को छिमेकीले सहयोग गर्छ भने तिमी त मेरो आफ्नै बाउ अनि बाउले छोरालाई यसरी ढोका थुनेर ढोकाबन्दी र नाकाबन्दी गर्न हुन्छ हेर बाउ जसरी हुन्छ आधारभूत आवश्यकताका चिजहरू तिमीले घरमा आपूर्ति गर्नुपर्छ त्यसका लागि बाउ कुन छिमेकीसँग सम्बन्ध जोड्नुपर्छ कुनसँग सम्बन्ध तोड्नुपर्छ त्यो कुरा मैले तिमीलाई सिकाइ राख्नुपर्ने होइन जस्तो लाग्छ मलाई हेर बाउ आकाश मार्गबाट हुन्छ कि धरती मार्गबाट हुन्छ कि सुरुङ मार्गबाट हुन्छ कि उत्तराखण्डबाट हुन्छ कि दक्षिण खण्ड मार्गबाट हुन्छ कि तिमीले घरमा आवश्यकताका चिजहरू आपूर्ति गर्नुपर्छ के ताल त पत्तैमा पालेला छ त ठिकै छ हेल म जसैले हुन्छ जे गरेर हुन्छ वैकल्पिक मार्ग खोजेर भए पनि आवश्यकता परिपूर्ति गर्छु हिँडे माथि जाउँ बाउ जाउँ भुँडी दुखेको बाना गरेर तिम्रो त्यो ढोकाबन्दी कि नाकाबन्दी मैले त्यत्तिकै विफल गर्ने तर हेर बाउ तिमीहरू जस्ता बाउहरूले एउटा बुझ्नुपर्ने कुरा छ छोराछोरी जन्माएपछि छोराछोरीको आवश्यकता परिपूर्ति गर्न सक्नुपर्छ यी बाउ पनि त्यत्तिकै बाउ भएछन् म बाउ मात्र हुन्न म मेरो छोराछोरीको हरेक आवश्यकता परिपूर्ति गरिदिन्छु चारै सीमा नाकाबन्दी होस् कि बाह्र सीमा नाकाबन्दी होस् गोर्खालीको छोरो त्यहीमा चाहिँ कृषि प्रधान देश अहिलेसम्म विश्व सामुमा गोर्खालीको सिर्काइ झुकेको छ कुनै माइकल लालले देशमा नाकाबन्दी गर्दैमा
यो पेट बोकेर राखिँदैन। आफ्नै बारीमा आलु रोपिन्छ, फलाइन्छ अनि खाइन्छ सीमा पक्ने। अब आफ्नै बारीमा आलु रोपेर 36-36 इन्चको आलु फलाउँछ सीमा टोक्ने, त छिमेकीको बारीमा मात्रै आलु फल्छ, हाम्रो पनि आफ्नै बारीमा आलु फल्छ, ए रोप्नु पो पर्छ त, के भन्छ भनेको पर्छ। औ सीमा टोक्ने बुलाकी त साह्रै राम्रो लाग्छौ नि। मेरो 36 वरी बुढी मध्ये 15 नम्बरकी सोल्लो खुम्बुकी बुढीले लगाएको जस्तै बुलाकी पो लाग्छ त। कहाँबाट ल्याएको हौ सीमा टक्ने यो बुलाकी? बुलाकी भन्यो पनि भन, नाकाबन्दी भन्यो पनि भन, तर हाँस्न चाहिँ हाँस। ए सीमा टक्ने नाकाबन्दी पो गरेको? अनि नाकाबन्दी भनेको त के हो, बुझेको छ कि छैन? सबैले नाकाबन्दी नाकाबन्दी भने, मैले त यही होला नाकाबन्दी भने, नाकैमा ताला पो हान्दे त। यो नाकाबन्दी भनेको कुरो पनि साह्रै गाह्रो हुँदो रहेछ, भित्र आयात गर्न पनि गाह्रो, बाहिर निकासी गर्न पनि गाह्रो। तर यो नाकाबन्दीबाट चाहिँ सडेका कुहिएका गलेका चिजहरू मात्रै आउँदो रहेछन्। यो नाकाबन्दी भनेको साह्रै गाह्रो रहेछ। अनि त्यस्तै गाह्रो भएको भए यो साँचोले खोल्दा भइगयो नि? के गर्नु, चाबी त छिमेकीसँग छ, कसरी खोल्नु? खोला भन्यो पनि भन, नखोल्यो भन्यो पनि भन, तर हार्न चाहिँ हाँस। मान्छे पनि ताल तालको देखिन्छ हौ सीमा टोक्ने, नाकाबन्दी भनेको नाकमा चाबी झुन्डा रहन्छ, अनि यस्तो खालको भएपछि देशमा कहिले विकास हुनु? म बरु बुढो मान्छेले बुझिसकेँ नाकाबन्दी भनेको के हो, अब यस्तो भर्खरको मान्छेले बुझेकै छैन। आलु त धेरै फल्ने रहेछ यो पालि त। सन्देश आनी सन्देश आनी, मुलाके चानी आएको मुर्गालाई झट्टीले आनी, गोरु भाग्यो नारायण नारायण नारायण। यो स्वर सरले त म जस्तालाई त मालामाले बनाउने भयो, यो स्वर सरदलाई बढाएर 32 श्राद्ध बनाउनु पाए त झन् कायदा हुन्थ्यो। एउटाकोमा श्राद्ध गर्न गएको टिभीको खोल पो धेर फटायो। अब यसको इन्जिन चाहिँ खोइ त भनेको त नाका खोलेपछि घरैमा ल्याइदिन्छु भन्नु पर्ग्यो त। अब अर्कोकोमा जानु छ, खोइ के दिने हुन्, आफूलाई त भ्याइ नभ्याइछ। सन्देश आनी मुलाके चानी आएकी मुर्गालाई। होइन, फुल त राम्रै फुलेछ त, तर कमिला पो निक्लिन थालेछ र बर्बाद भयो त। यति राम्रो फुल बिगार्नु त भएन नि, अब बजार गएर दबाई किनेर लिएर आउनु पर्यो फुल। घर छैन, यो तेरो बाउको घर हो त, यति मात्रै लिसाएको अझै लिसाउन मिल्दैन। रिस त मलाई खुट्टै खुटेको थियो नि, तँलाई दुई औँला धार लाएर यसरी सेकु, यति हो लिसु तको? अब मलाई रिस उठेको देखाउनु भन्दा तैँले फेरि माटो सुङ्लास् नि त। धेरै लिसु त माटो मात्रै सुँगेला त हुँदैन, तँलाई सबभन्दा धेरै के भन्दा लिसु त भन्नु चाहिँ कसैलाई नभन कि, सबैभन्दा रिस मलाई ढेँडु भन्दा लाग्छ नि फेरि। ढेँडु भन्दा लु त्यसो भए मैले भन्दे ढेँडु मलाई त बेको बनाउन खोज्ने सर्टेजको बेलामा, तँलाई नुनले हान्नु पर्ने, तेलले हान्नु पर्ने, तँलाई त म लाग्छ दिउँसै सुतिरहेको छ है क्या, घाम लागेको बेला। बोके मुखे सुँगुर मुखे भने पनि भन, घोडे मुखे भने पनि भन, तर हाँस्न चाहिँ हाँस, तर बाहिर आइजान। यो सुँगुर मुखे किन कराउँछ दिउँसै? बस्ने केही छैन, सुँगुर मुखेलाई बस्ने ठाउँ ल्याइदिनु, मैले बस्न ए भुइँमै बस्न त बस। झम्के फुल नाकैमा बुलाके, सुगर मुखे बौलायो लाकी, के हो यो नाकमा के झुन्डाको? तेरो आँखा झिल्ले घोच्याछन्, देखिनुहोस् नाकाबन्दी। लु सुगर मुखे, अब चाहिँ तँलाई राँचि नै लाने बेला भएछ। हेर बोके मुखे, राँची नै लान्छ भने लैजा, कराँची नै लान्छ भने पनि लैजा, तर हाँस्न चाहिँ हाँस।
त्यो त सुँगुर हाँसे जसरी गर्दै हाँस्छ। आउन चाहिँ दया किन आएको त्यो चाहिँ भन्छ टाइम पास गर्न आएको भन्न नआउनेले किन बोल्नु टाइम पास भन्न ओ टाइम पास अनि टाइम पास त गर्नु तर कसरी गर्नु खोइ के गरे केही जुक्ति त निकाल्न त हो अनि टाइम पास गर्ने अब जुक्ति कसरी निकालौँ त आइडिया आइडिया मसँग एउटा मोबाइल छ त्यो मोबाइलबाट टाइम पास गर्नुपर्छ घोच्ने कहाँ पो ए घोच्ने पो घोच्ने घोच्ने फोन हो घोचे पनि घोच नघोचे पनि नघोच तर टाइम पासै गरौँ हेर सुँगुर मुखे सबै मान्छेले यसरी सुनित सुनित सुल्क्याउने खालको मोबाइल बोक्छन् अब आफू त गरिब बाउको छोरा ए एउटा घोच फोन भए पनि छ यसैले काम चलाइरहेको छु अब यता सुन अब यो नम्बरमा चाहिँ यो सिनकाले घोचेर नम्बर डायल गर्नुपर्छ अनि त्यहाँबाट ठ्याक्क यसरी लगाएपछि केटीले हेलो भने तर म मिली मिली बोल्नुपर्छ केटाले चाहिँ त्यसो गर्यो भने चक्कसँगले घोचेर काटिहाल्नुपर्छ त्यसै नै टाइम पास हुन्छ अब घोच्न त घोच टाइम पास गरौँ ल गरौँ सुरु गरेँ है मैले ल ल होइन तपाईँ केटीको नम्बर छैन कि क्या हो केटा त हेलो गर्छ त मिलाएर हानेको केटी नै केटा नि कुन चाहिँ मुर्कुटो बोलो अब अर्कोटालाई सुरुचोटि नै बानी बिग्रियो अर्को है तँलाई नि कुनै नम्बर याद होला एउटा नम्बर भन् त लास्टको छैन या म त केटीको नम्बरै छैन नि लास्टको नम्बर भने केटीको नम्बर भन्छ बजी कसलाई खोज्नु भएको नि खोज्न त नानीलाई नै खोज्या हो तर तपाईँ कुन नानी पार्नु भएको नि म त नानी त होइन त म त नानीको आमा हुनेवाला नानीको आमा हो कि भइसकेको नानीको आमा हो मेरो त नानी भइसक्यो अरे पनि मेरा दुईटा छोरा अमेरिकामा छन् डलरवाला रहेछ के गर्ने के गर्नु डलरै डलर भइरहेछ मेरो नाकाबन्दी पनि खुला जस्तो छ त्यसैले टाक हान्नुपर्छ सुन्नुहोस् न दुईटा छोरा अमेरिकामा भनेपछि तपाईँको उमेर त ढङ्केकै रहेछ तल डलरको कुरा गर्नुभयो डलरले त त्यो उमेर घटाउन पनि मिल्छ यदि तपाईँ रेडी हुनुहुन्छ भने म उमेर ढल्केको सकेको केही भन्दिनँ के तपाईँ मसँग बिहे गर्न तयार हुनुहुन्छ मलाई त भातै बज्य तँलाई म जस्ती बुढी आई मैले बिहे गर्ने भन्ने तेरा घरमा दिदी बहिनी छैनन् जन्माएको कुकुर होस् होइन हौ यत्रो बेर भइसक्यो ती बाजे कता गएछन् आउँदै आउँदैन त हौ सन्देश आनी मुलाकी चानी आएको मुर्गालाई झच्चीले आनी गोरु भाग्यो नारायणम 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 अलिकति ढिलो भयो अब श्राद्ध पनि छिच्छिटै सक्नुपर्छ धेरै ठाउँमा भ्याउनु पर्ने म एउटै भ्याउनु ल त बाजे धेरै ढिलो भइसक्यो अब त सुरु गरौँ श्राद्ध ए भइहाल्छ नि ओम त्रिपन्ताम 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 छौला नि गोजीमा जाम अनि तपाईँको गोत्र चाहिँ के पर्यो नि गोत्र त बन्दी बन्दी गोत्राए बन्दी गोत्राए बन्दी गोत्राए त्रिपन्ताम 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 अनि नाम चाहिँ के पर्यो नि मेरो नाम चाहिँ ग्यास ग्यास नाम आयो बन्दी गोत्राए त्रिपन्ताम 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 अनि जिजुबाको नाम चाहिँ के पर्यो नि मेरो जिजुबाको नाम चाहिँ पेट्रोल अनि बुवाको नाम चाहिँ के नि बुवाको नाम मट्टितेल ग्यास नाम आयो बन्दी गोत्राए जिजुबा पेट्रोल नाम आयो त्रिपन्ताम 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 अनि हजुरबाको नाम चाहिँ हजुरबाको नाम डिजेल घट ग्यास नाम आयो बन्दी गोत्राए जिजुबुवा पेट्रोल नाम आयो हजुरबुवा डिजेल नाम आयो म बुवा पेट मट्टितेल नाम आयो त्रिपन्ताम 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 अनि मामलिका बा हजुरआमाको चाहिँ नाम के हो नि बाको चाहिँ खाद्यान्न हजुरआमाको चाहिँ कच्चा प्रा छ कुस लाएर पानी समात्ने ओम त्रिपन्ताम जिजुबुवा त्रिपन्ताम हजुरबा त्रिपन्ताम बुवा त्रिपन्ताम मामलीको हजुरबा हजुरआमा त्रिपन्ताम ग्यास त्रिपन्ताम डिजल त्रिपन्ताम पेट्रोल त्रिपन्ताम मट्टितेल त्रिपन्ताम आकाश त्रिपन्ताम पताल त्रिपन्ताम पूर्व त्रिपन्ताम पश्चिम त्रिपन्ताम उत्तर त्रिपन्ताम दक्षिण त्रिपन्ताम होइन
टपरा त खाली छ त के गर्नु बाजे सडक पनि नाकाबन्दीको टपरा पनि नाकाबन्दी लागेको अनि दक्षिणा त्यो पनि नाकाबन्दी खुलेपछि तिरपन्ताम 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 सन्देश अनि सन्देश अनि मुलाकी चाहिँ आएको धटिले अनि गोरु को था म किन के भनि साले मट्याङले ठूला मान्छेसँग बोल्ने तेरो छोमत छैन हेर न बोलेको मट्याङले फलुवाका त दाँत छन् त्यसले दिदी छैन गर्न त किचकले किन त मेरो दिदी यो किचकले हान्देऊ के गर्छ थले हान्छ थले बोन्डेल कन्डर पलेका हरमा हान्छ पनि लु हान् अहिले हान् हान्ने न हो भने नुनले हान् पेट्रोलले हान् ग्यासले हान् डिजलले हान् मट्टी तेलले हान् पक्नु गर्नु छैन हान्छ यत्रो क्यास अटेज भएको रहेछ तर नुनले हान्नु होइन यार यस्तो सर्टेजको बेला ग्यास नुन तेलले हान्ड भन्छ सरलाई हामीले उल्लु पो बनाउन खोज्दो रहेछ यार मेरो त अझै रिसै मरेको छैन कि त्यो सुडोलाई फलो गरेर हान्देऊ अनि परिमै अरे छत्तिस बा ए माइली भनिराख्नुहुन्छ उहाँ सुतुर मुर्गाले गाउँ बिगारिसक्यो सुतुर मुर्गाले गाउँ बिगार्यो अरे कसो गाई चोर्यो कि बाख्रा चोर्यो कि सुँगुर चोर्यो कि हात्ती नै चोर्यो कहाँ हात्ती चोर्नु छत्तिस बा उहाँ मान्छेको घरमा गएर डिजेलले हान् पेट्रोलले हान् मट्टी तेलले हान् नुनले हान् भनेर मन परिपरि ए त्यो मेरो झर्केलो सम्झेलो त्यस्तो पो काम गर्यो अब अहिले अर्काको घरमा गएर त्यो फेरि त्यस्तै कुरो गर्दै होला त्यसलाई भेटौँ मात्रै होइन म कुखुरा पिल्सा जस्तै पिल्सा दिन्छु कहाँ छोड्छु छत्तिसै बुढो नि म त अब भेटो सुतुर मुर्गाले हेर बगामुखे तैँले गाली मात्रै भइस कहिले म फोन गर्छु मोबाइलको अनुहार कहिले देखा छैन होला बिग्रेमा नि फेरि सम्पत्ति यही मात्रै हो मेरो जति हाँस उति मान्छे बाँचो हे यहाँ म फोन गर्दैछु आडी सुगर पनि गरिदिन्छु हेर हेलो हेलो कहाँ पर यो तेरो टाउको मुखमा परो तेरो मुखमा परो के हो सुरुमै मुखा परो भने ठाडो जवाब दिन्छ त्यही त 50 डिग्री तापक्रम किन रहेछ यो हामी त तर जे होस् बोल्न चाहिँ बनाउ न सुन्नुहोस् न हजुर हामीले तपाईँलाई त्यस्तो नराम्ररी भनेको होइन नि त कहाँ परो भन्नुहोस् न थुक्का कुकुर तँलाई त तँलाई त नि तँलाई त जिउँदै टोक्नु जस्तै लाग्यो तँ त दाम्नालाई त तँलाई भेट्दाखेरि त तँ कुकुरलाई तँलाई लाग छैन तँ हाँडी घोप्टेलाई त तँलाई त तँ काल तँलाई तँ तँ मुर्कुटालाई तिरो भेट्न पाएछ तँलाई त नि त्यहीँतिर त मासु खान्थ्यौँ होला तेरो त मुटु कले चाहिँ झिकेर खान्थ्यौँ होला तेरो रोमान्टिक गर्ने बेला छ काँदर जस्ता ज्याउ तँलाई तँलाई त्यहीँ तेरो काल तँलाई संस्कार नसकेको तँलाई ए सुगरमुखे उठ न मान्छे सुन्नै सुन्दैन यो मान्छे सट्के जस्तो छ जो बढी हाँसो त्यो धेरै बाँचो भन्थ्यो अलिअलि फोनमा गाली सुनेको थियो मान्छे त पुग्नुकै ठाउँको ठाउँ ढल्यो के हो म त कुरै बुझ्दिनँ ओ यो घरको ढेलु बाइला निस्कि ओ ढेलु यो घरको मालिक ढेलु बाइला निस्कि अनुहार पनि ढेलुकै पलेको छ तैँले यो घर छरिएको त्यो भुइँसी चोरेर ल्याएर होइन त्यो मलाई थाहा नभए जस्तो कुलै नगर्न म यहाँलाई सुतेर आएको म यहाँ छुत भाइलाई निस्कि तेरो छोराले पनि पल्कु हुला चोलेर ल्याएको हो कि होइन तैँले पनि अघिको हुला चोलेर भित्र लुक्दै छ त्यो कुलो पनि मलाई लाम्ले थाहा छ हिम्मत छ भने भाइला निस्कि हिम्मत छ भने नुनले हान् फेरि निस्किँदैन यो ढेलुको सन्तानहरू कति भित्र लुकेको नि सक्छस् भने ग्यासले हान् अझ सक्छस् भनेदेखि पेट्रोलले हान् डिजलले हान् मलिक गाली थाउँदैन हो के गर्नु हो यो आइडै फेल खान्छ कि क्या हो आइज न है आइज अझ सक्छस् भने लु केहीले नहाने पनि चियोले हान् घरमा लगाएर कपडा सिलाउन काम दिन्छ ओ ढेलु चियोले पनि हान्न सक्दैनस् भने एउटा बिलेट त हान् कमसे कम 16 सराब लागे होला कपाल खोलिन त काम दिन्थ्यो ओ चोलाको खन्ती भाइले निस्के बताऊ बताऊ बताऊ
कति मजाको मान्छे, कति राम्रो मान्छे, चिटिक्क बोलेको यतिको मान्छे त मैले सञ्जालमा कहीँ देखाएको थिइनँ। कति मुल पालाउने यो छुतुल मुर्गालाई, यो मान्छे अब छुतुल मुर्गालाई उम्काउँदैन उम्काउँदैन, के दिने होला त यो मान्छे, त काम लाग्ने मान्छे ल था। मैले छोली एउटै छ त्यही छोली दिनु पर्ला, कति थियो मेरा लाखौं सायरी भित्र तै मोरीको माया छ। मेरा लाखौं सायरी भित्र तै मोरीको माया छ, जिन्दगीको डायरी भित्र तै मोरीको माया छ, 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 माया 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 तै मोरीको माया छ, माया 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 तै मोरीको माया छ। कति लाग त मेली छोली मेलो दुई भन्ने त पछि विचार गरौँला। पखन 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 बाबु, जिउमा टक्न त आँचेपछि हुँदा छेस अघिल्लै पा आगोमा पिल्सेर मरिस् कि भन्ठानको त। ए भनेपछि त्यो अघिका घोलामा आगो लगाएर मार्ने प्लान गर्ने तिमी हो झल्कल तम्दी? मेरो प्लान हो मेरो, सीमा टोक्ने त्यसमा नाकाबन्दी बन्द भयो भन्दैमा त्यसरी यो मान्छेले जे पाए जो जुसुकैले जस्तै कालो बजारी गरेर ठग्नुहुन्छ, यस्तो ठग्ने मान्छेलाई त म झर्कले सम्झे पनि भन्दिनँ, म सम्झना पनि राख्दिनँ, यस्तोले त म सीमा टोक्ने। हो त्यो सरबाट सट्टै खोलौँ क्या, हो त्यहाँ खोल, हो मैले त्यो सर्ट भनेको अघि हटाइदिउँ त हो त डर्ने पौडेल सुन चाँदी तथा मनी ट्रान्सफर पत्री शनिश्चर दस मोरङ, सुनमा शुद्धता हाम्रो प्रतिबद्धता, पशुपति गोल्ड हाउस दमक 11 छापा।